नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक आज पञ्चेश्वर बहुउद्देश्य परियोजना र माथिल्लो कर्णालीको अल्झन नेपालको प्राथमिकता। वरिष्ठ नेता माधव नेपालले राखेको 7 बुँदे नोट अफ डिसेन्ट बारे सत्तारूढ नेकपाको सचिवालय बैठकमा आज छलफल हुँदै एकताका बाँकी काम प्रभावित। काठमाडौँ उपत्यकामा मात्रै डेङ्गुका 50 बिरामी भेटिए, स्थानीय तहले पर्याप्त तयारी नगर्दा नियन्त्रणमा चुनौती। ब्राजिलको अमेजन वर्षावनमा यो वर्ष 72,000 पटक डढेलो लागेको अन्तरिक्ष अनुसन्धान विभागको तथ्य सार्वजनिक। र एबिसी सेन्ट्रल जोन भलिबलमा नेपालले आज मालदिभ्सको सामना गर्दै सेमिफाइनल पुग्न जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 5औं बैठक काठमाडौँमा आज सुरु हुँदैछ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय पक्षको नेतृत्व समकक्षी सुब्रमण्यम जयशंकरले गर्नुहुनेछ। राजधानीको एक होटलमा अपराह्न सुरु हुने बैठकमा भारतले सीमापार सुरक्षा र भारतीय लगानीमा सञ्चालित परियोजना कार्यान्वयनको विषयलाई उठाउने तयारी गरेको छ। जम्मू कश्मीरको विशेषाधिकार खारेज गर्ने भारत सरकारको निर्णयपछि विकसित भू राजनैतिक परिस्थितिका कारण पनि बैठकलाई विशेष चासोका साथ हेरिएको छ। खुला सीमा मार्फत हुन सक्ने नक्कली मुद्रा लगायत अवैध कारोबार रोक्न अपनाउनु पर्ने सुरक्षा व्यवस्थाका सम्बन्धमा पनि भारतीय पक्षले छलफल गर्ने सम्भावना रहेको नयाँ दिल्ली सहकर्मी सुरेशराज नेउपानेले जनाएका छन्। बैठकमा नेपालले भारतीय लगानीमा बन्न लागेको पञ्चेश्वर बहुउद्देश्य परियोजना र माथिल्लो कर्णालीमा अल्झेको मुद्दालाई प्राथमिकतामा राखेको छ। 2053 सालमा भएको महाकाली सन्धि अन्तर्गत प्रस्तावित पञ्चेश्वर बहुउद्देश्य परियोजना पानी बाँडफाँडका कुरामा मिल्न नसकेपछि अल्झिएको छ। बैठकमा 900 मेगावाट क्षमताको माथिल्लो कर्णालीका सम्बन्धमा भइरहेको ढिलाइलाई पनि महत्त्वका साथ उठाउने नेपाली पक्षको तयारी छ। 400 केभीए क्षमताको बुटवल गोरखपुरको अन्तर्राष्ट्रिय प्रसारण लाइन निर्माणको मोडालिटीमा समेत सकारात्मक समझदारी हुने नेपाली पक्षको अपेक्षा छ। भारतको कोलकातादेखि साहिबगञ्ज, पटना र बनारससम्मको गङ्गा जल मार्ग खुल्ला गर्ने कार्यलाई तीव्रता दिन समेत नेपाली पक्षले आग्रह गर्ने भएको छ। त्यस्तै बैठकमा इपिजी प्रतिवेदन बुझाउन भइरहेको ढिलाइ तथा भारतीय नोटबन्दीपछि नेपालमा थन्किएका करोडौं रुपैयाँका भारतीय नोटबारे समेत छलफल हुने परराष्ट्र अधिकारीहरूले बताएका छन्। नेपाल भ्रमणका क्रममा भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग छुट्टाछुट्टै शिष्टाचार भेटवार्ता गर्नुहुने भएको छ। 2 देशीय संयुक्त आयोगको बैठकमा भाग लिन आउन लागेका जयशंकरले प्रधानमन्त्री ओलीसँग आज र राष्ट्रपति भण्डारीसँग भोलि शिष्टाचार भेटवार्ता गर्न लाग्नु भएको हो। जयशंकर मध्याह 12 बजे अन्तर्राष्ट्रिय विमानस्थल आउँदै हुनुहुन्छ। राष्ट्रपति र प्रधानमन्त्रीसँग हुने छुट्टाछुट्टै भेटवार्तामा द्विपक्षीय सम्बन्धका विभिन्न आयामबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सत्तारूढ नेकपाको सचिवालय बैठकमा आज वरिष्ठ नेता माधव कुमार नेपालले राखेको 7 बुँदे नोट अफ डिसेन्ट बारे छलफल हुँदैछ। पार्टी एकताका समग्र विषय टुङ्ग्याउन भन्दै सचिवालय बैठक डाकिए पनि नेता नेपालले बैठकको सुरुवातमै आफ्नो असहमति बारे कुरा उठाउन लाग्नु भएको हो। आफूलाई चौथो वरियतामा राखिएपछि चिडिएका नेता नेपालले सचिवालय बैठक मार्फत आफ्नो माग सम्बोधन गर्न दबाब दिन लाग्नु भएको हो। नेपालले अध्यक्षहरूबाट एक व्यक्ति एक पदको व्यवस्था लागू हुनुपर्ने, पार्टीको विधान अनुसार पार्टी सञ्चालन हुनुपर्ने लगायतका मुद्दा आफ्नो नोट अफ डिसेन्टमा उल्लेख गर्नु भएको छ। नेकपाको सचिवालय बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 11 बजे बोलाइएको छ। पछिल्लो सचिवालय बैठकको निर्णयपछि असन्तुष्ट बनेका नेता नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बोलाएको सर्वदलीय बैठकमा समेत अनुपस्थित हुनु भएको थियो। त्यस्तै बैठकमा जनवर्गीय संगठनका इन्चार्ज र सह इन्चार्ज निर्धारणको कामसँगै सम्पर्क समन्वय कमिटी, विशेष प्रदेश कमिटी, प्रवास संगठनको एकता प्रक्रियाका विषयमा एजेन्डा तय गरिएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। भदौ पहिलो साताभित्रै एकताका सम्पूर्ण काम सक्ने गरी तयारी भइरहे पनि नेता नेपालको नोट अफ डिसेन्टका कारण प्रभावित हुने देखिएको छ। सरकारले चिकित्सा शिक्षा आयोगको कार्यकारी उपाध्यक्ष नियुक्ति सम्बन्धमा आज निर्णय गर्दैछ। अपराह्न बस्ने मन्त्री परिषद बैठकले आयोगको उपाध्यक्षमा सिफारिस 3 जना मध्ये एकलाई नियुक्त गर्ने सरकारी स्रोतले बताएको छ। नियुक्ति सम्बन्धमा गत सोमबार नै मन्त्री परिषदमा प्रस्ताव प्रस्तुत गरिसकेको भन्दै शिक्षा, प्रविधि तथा स्वास्थ्य मन्त्रीले सो बारेको निर्णय स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले सो बारेको निर्णय मन्त्री परिषदको प्रक्रिया अनुसार नै अघि बढ्ने जानकारी दिनुभयो। लोकसेवाले आफ्नो काम सकेर हामीलाई बुझाएको छ, त्यसलाई लगेर हामीले जस्ताको जस्तै मन्त्री परिषदमा हामीले पुर्याएका छौँ। अब पहिलो कुरा मन्त्री परिषदमा गएपछि क्याबिनेटको एजेन्डामा आउँछ कि आउँदैन अहिले चाहिँ जानकारी छैन।
यसअघि प्रसारित समाचारमा शिक्षा तथा प्रविधि मन्त्री हुनुपर्नेमा अन्यथा भएकाले चाहिएको छ। गत साता लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली सहितको 3 सदस्यीय समितिले दरखास्त परेका 11 जना मध्ये 3 जनाको नाम सिफारिस गरेको थियो। समितिले प्राध्यापक डाक्टर सुरेन्द्र शेरसन, शम्भु कुमार पहाडी र श्रीकृष्ण गिरीको नाम सिफारिस गरेको हो। यद्यपि सिफारिसमा परेका 3 जना उपाध्यक्षका लागि अयोग्य रहेको पाइएपछि मन्त्री परिषदले सो विषयलाई छानबिनका लागि पठाउन सक्ने सम्भावना समेत रहेको स्रोतको भनाइ छ। उपाध्यक्षका लागि सिफारिस भएका 3 जनाको 20 वर्षीय अनुभव र विशेषज्ञताका आधारमा अयोग्य रहेको तथ्य फेला परेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा उल्लेखित विभिन्न 7 आधार मध्ये उपाध्यक्ष पदका लागि विश्वविद्यालयबाट चिकित्सा शास्त्रको कुनै पनि विधामा कम्तीमा स्नातकोत्तर गरी 20 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने उल्लेख छ। मुलुकको बढ्दो व्यापार घाटा कम गर्न भन्दै उद्योग तथा वाणिज्य मन्त्रालयले विभिन्न 28 वस्तुको निर्यात प्रवर्धन गर्ने भएको छ। अलैँची, अदुवा, चिया, जडीबुटी, अत्तर बनाउन प्रयोग हुने वनस्पति, धागो, कपडा, छाला, जुत्ता, च्याङ्रा, पस्मिना लगायत वस्तुको निर्यात प्रवर्धन गर्न लागि हो। तयारी कपडा, बहुमूल्य पत्थर, चाँदीका गहना, उनका उत्पादन, फूल, हस्तकलाका उत्पादन, दाल, जुटका झोला, बोरा, रुद्राक्ष यसअघि नै निर्यात प्रवर्धनको प्राथमिकतामा रहेका छन्। नेपालमा रहेका विदेशी नियुक्त तथा दूतावासको सहित विदेशमा रहेका नेपाली दूतावास नियोगको सहयोगमा ती सामग्रीको बिक्री गर्ने योजना रहेको उद्योग मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जानकारी दिनुभयो। झन्झटिलो भन्सार प्रक्रिया, पारवाहन तथा यातायात खर्च उच्च हुनुका कारण निर्यातका वस्तुले गतिलो बजार पाउन सकेका छैनन्। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा हरेक वर्ष 13.55% बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी जिल्लामा डेङ्गुको संक्रमण देखा परेको छ। डेङ्गु भाइरसका कारण हुने यो रोगले महामारीको रूप लिन सक्ने जोखिम बढेको भन्दै तत्काल सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूले सुझाएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै करिब 50 जना व्यक्ति यो रोगबाट संक्रमित पाइएका छन्। केही समय अघि धरानमा महामारीको रूपमा फैलिएको लामखुट्टेको टोकाइबाट सर्ने यो रोग विशेषतः तराईका उष्ण क्षेत्रमा देखिने गरेको भए पनि जलवायु परिवर्तनका कारण बढेको तापमान, बढ्दो शहरीकरण, प्रदूषण लगायतका कारण काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा समेत देखा पर्न थालेको छ। पछिल्लो समय प्रकोपका रूपमा फैलिन थालेको डेङ्गुलाई विश्व स्वास्थ्य सङ्गठनले समेत प्रमुख स्वास्थ्य चुनौतीका रूपमा व्याख्या गर्दै आएको छ। अर्कोतर्फ स्थानीय तह रोग नियन्त्रणका लागि तयारी अवस्थामा नरहेकाले पनि डेङ्गु नियन्त्रणमा चुनौती देखिएको बताउनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख विवेकलाल कर्ण। यसै सन्दर्भमा केही बेर अघि हामीले कर्णलाई सम्पर्क गरी डेङ्गुको संक्रमण नियन्त्रण गर्न नसक्नुको कारण के हो भनी सोधेका छौँ। अहिलेको आधुनिक जीवनशैली, खानेपानीको एउटा सुनिश्चित आपूर्तिको अभाव र त्यसपछि फर्मुला व्यवस्थापनसँग जोडिएको कुरा हो। यो चाहिँ ठन्डोमा पोहोर पनि देखिएको, त्योभन्दा अगाडिको वर्षमा पनि एउटा दुईटा देखिएकै छन्। हाम्रो बर्सातको मौसम अझै सकिसकेको छैन र हामीलाई अझै पनि केही दिन चाहिँ यसको बिरामीको सङ्ख्याहरू बढ्ने नै छ भन्ने नै हाम्रो चाहिँ अहिलेको अनुमान छ। काठमाडौँ उपत्यकाभित्रका केही निजी अस्पताल, मेडिकल कलेज र सबै सरकारी अस्पतालबाट जुन हामीलाई तथ्याङ्क प्राप्त हुन्छ त्यो अनुसार झन्डै 50 को हाराहारीमा छ। अहिले डेङ्गु रोगको लामखुट्टे चाहिँ कस्तो छ भन्दाखेरि त्यो नेपालमा पनि देख्नुभयो भने सबै प्रायः जसो सहरी ठाउँहरूमा र सहरीकरण भइरहेका ठाउँहरूमा देखिन्छ। कारण के छ, एउटा कि यो बस्नु भनेको सफा पानीमा हो, फोहोर पानीमा बस्दैन होइन। र हामी कहाँ जस्तै अब धारामा पानी आउँदैन पाइपबाट, त्यही भएर हामी सबै चाहिँ छतमाथिको कालो ट्याङ्कीहरू भनौँ अथवा ड्रम, कन्टेनर, बाटा बाल्टिनहरूमा पानी सङ्कलन गरेर प्रयोग गर्न बाध्य छ। लामखुट्टेले सहजै प्रवेश पाउँछ र त्यो चाहिँ नियमित सरसफाइ हुँदैन। अर्को कुरा, हाम्रो वरिपरि गमलाहरू हुन्छन्, टायरहरू चाहिँ त्यतिकै फालिएका हुन्छन्, प्लास्टिक जन्ने फोहोर चाहिँ उत्पादन भइरहेको छ र 5 ml पनि पानी कहीँ जम्न पायो भने त्यसैमा यसले फुल पार्छ, त्यहाँबाट लार्वा आउँदै यो लामखुट्टेको चाहिँ वृद्धि विकास हुन सक्छ। जस्तै उदाहरणको लागि हाम्रो मिनरल वाटरको बिर्को जुन छ नि त्यतिकै फालेको हुन्छ, त्यस्तोमा पनि हुन्छ कि भाँडामा फुल पार्छ भने त्यो पानीमा तैरिदिने छेउको भित्तामा गएर टाँसिन्छ होइन। नियमित रूपमा सरसफाइ गर्ने चाहिँ चलन छैन भने अर्को त्यो पानी फालेको अवस्थामा पनि त्यो त्यहाँ टाँसिरहन्छ र कहिलेकाहीँ 1 वर्षसम्म त्यो फुल चाहिँ जीवितै रहन्छ भने त्यो फेरि पानी पर्यो भने त्यसबाट फेरि अन्डा निस्किन्छ, फेरि त्यसको चाहिँ लामखुट्टेको फेरि विकसित भएर रोग फैलिने हुन्छ एउटा। र यो लामखुट्टेले जब फुल पार्छ, फुलहरू पनि सबै सङ्क्रमित हुन्छन्, त्यो फुलबाट निस्किने नयाँ लामखुट्टे पनि सबै सङ्क्रमित भएरै निस्किन्। डेङ्गु रोगको लामखुट्टेले आफ्नो जीवनकालमा सर्वरमा 300 जति फुल पार्छ हेर्नुहोस् होइन। र सङ्क्रमित लामखुट्टेबाट निस्किने यदि 300 नै सङ्क्रमित भयो भने त त्यो सबैलाई त्यसबाट त कति धेरै हुने। यो सब कारणले गर्दा पनि अलिकति जटिलता छ यसमा। र त्यसमा चाहिँ अलिकति जोखिम भन्नाले जस्तै अलिक जटिल किसिमको रोग लाग्ने सम्भावना भनेको गर्भवतीहरूलाई हुन्छ, बालबालिका र वृद्धहरू जसको चाहिँ र अन्य व्यक्तिहरू जसमा रोगसँग लड्ने क्षमता कम हुन्छ अथवा विकसित भएको हुँदैन, उहाँहरूमा यसले चाहिँ संक्रमण गर्न सक्ने सम्भावना रहन्छ। स्थानीय तह रोग
रोग नियन्त्रणका लागि तयारी अवस्थामा नरहँदा पनि डेङ्गु चाहिँ महामारीको रूपमा फैलिएको भन्ने कुरा छ। यसलाई कसरी विश्लेषण गर्नु भएको छ? त्यहाँ स्थानीय तहमा यो रोग नियन्त्रणका लागि चाहिने आवश्यक जानकारी दिने, यसको लागि अभियानहरू चलाउने कुराको लागि त तालिम प्राप्त अथवा त्यो कार्यक्रम हेर्ने व्यक्तिहरूको त्यहाँ अहिलेसम्म चाहिँ अभाव नै छ। संरचनामा चाहिँ जिल्लामा एकजना के अरे यो डेङ्गु रोग लगायत अन्य महामारीजन्य रोगहरू हेर्नको लागि चाहिँ व्यक्ति नै भनेर तोकिएको हुन्छ स्वास्थ्य कार्यालयहरूमा। उहाँहरूले अलिकति त्यो हिसाबले समन्वय र त्यसमा चाहिँ सहयोग पुर्याउन सक्नुहुन्थ्यो। अहिलेको अवस्थामा ती जनशक्तिहरू पनि फाजिलमा छन् होइन। स्थानीय तहहरूमा पनि ती जनशक्तिहरूको विकास भइसकेको छ। अनुभवी हुनुहुन्न, उहाँहरूलाई पनि यसमा चाहिँ यो कसरी गर्ने भन्ने कुराको जानकारीको पनि उहाँहरूलाई पनि अभाव हुन्छ। त्यो हिसाबले पनि अहिले केही चुनौती देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, ब्राजिलको अमेजन वर्षावनमा यो वर्ष 72,000 पटक डढेलो लागेको अन्तरिक्ष अनुसन्धान विभागले जनाएको छ। अन्तरिक्ष अनुसन्धानका लागि राष्ट्रिय संस्था INPE स्याटेलाइटबाट जम्मा पारेको विवरण अनुसार डढेलो गत वर्षको तुलनामा 83% वृद्धि भएको हो। वन क्षेत्रमा लागेको डढेलो र वन विनाश बारेको विवरण जम्मा गर्न नसकेको भन्दै ब्राजिलका राष्ट्रपति हायर बोल्सोनारोले अनुसन्धान विभागका प्रमुखलाई बर्खास्त गरेको एक सातापछि यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। गत सोमबार मात्र वन क्षेत्रको डढेलोका कारण सान पाउलो सहर अँध्यारो बनेको थियो। संरक्षणकर्ताहरूले भने राष्ट्रपति आफैले वन विनाशका लागि हौसाएको आरोप पनि लगाउने गरेका छन्। पाकिस्तानले विवादास्पद कश्मीरको मुद्दामा अन्तर्राष्ट्रिय अदालत जाने निर्णय गरेको छ। कश्मीरको विशेषाधिकार अन्त्य गर्ने भारत सरकारको निर्णय विरुद्ध पाकिस्तानले अन्तर्राष्ट्रिय अदालत जाने निर्णय गरेको हो। भारतले कश्मीरलाई केन्द्रमा राखेर नियन्त्रणको प्रयास गरेपछि दुई देशबीचको विवाद चर्किएको छ। भारत पाकिस्तान बीच कश्मीरको भूभागका विषयमा दशकौंदेखिको विवाद कायमै छ। कश्मीरको केही भाग भारतको नियन्त्रणमा छ भने केही भाग पाकिस्तान प्रशासित छ। मुस्लिम बाहुल्य क्षेत्रमा भारत सरकारले मानवाधिकारको उल्लङ्घन गरेको विषयलाई मुख्य मुद्दा बनाउने पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरेशीले बताउनुभयो। पाकिस्तानले कश्मीर मुद्दालाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा समेत विषय प्रवेश गराइसकेको छ। दुई मुलुकले आपसी रूपमा विवाद सुल्झाउनु पर्ने राष्ट्रसङ्घको आशयपछि पाकिस्तानले अन्तर्राष्ट्रिय अदालत जाने निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभिसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा आज पनि विभिन्न 3 खेल हुँदैछन्। आज समूह बी अन्तर्गतका 2 र समूह ए को 1 खेल हुनेछ। आजको पहिलो खेलमा दिउँसो 3 बजे उज्बेकिस्तान र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। सुरुवाती दुवै खेलमा जित निकालेको उज्बेकिस्तान अफगानिस्तान विरुद्ध पनि जित निकाल्दै 100% नतिजासँगै समूह विजेताका रूपमा सेमिफाइनल पुग्ने योजनामा छ। बङ्गलादेशलाई हराएको अफगानिस्तान पनि बलियो टोली विरुद्ध सशक्त प्रदर्शन गर्दै जित हात पार्दै सेमिफाइनल पुग्ने लक्ष्यमा रहेको छ। आज हुने दोस्रो खेलमा समूह ए मा रहेको नेपालले मालदिप्सको सामना गर्नेछ। पहिलो खेलमा किर्गिस्तानसँग पराजित भएका दुवै टोली आजको खेलमा जित निकाल्दै समूह उपविजेताका रूपमा सेमिफाइनल पुग्न चाहन्छन्। ललितपुरको लगनखेल स्थित त्रिभुवन आर्मीको कभर हलमा साँझ 5 बजे हुने खेल दुवै टोलीका लागि गर या मरको अवस्थामा छ। सोहीकोटमा हुने आजको अन्तिम खेलमा समूह बी अन्तर्गतको बङ्गलादेशले तुर्कमेनिस्तानको सामना गर्नेछ। तेस्रो खेल राति 7 बजे सुरु हुनेछ। श्रीलङ्कामा सेप्टेम्बर 5 देखि सुरु हुने एसीसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल, श्रीलङ्का र बङ्गलादेश रहेको समूहमा परेको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको ड्र अनुसार नेपाल रहेको समूहमा आयोजक श्रीलङ्का, बङ्गलादेश र युएई परेका छन्। नेपालले सेप्टेम्बर 6 मा श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। दोस्रो खेलमा सेप्टेम्बर 8 मा बङ्गलादेशसँग र समूह चरणको अन्तिम खेलमा सेप्टेम्बर 10 मा युएईसँग खेल्नेछ। समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्ने भएकाले नेपाललाई सुरुवाती 2 खेलमै दबाव रहनेछ। अर्को समूहमा भारत, पाकिस्तान, कुवेत र अफगानिस्तान छन्। प्रतियोगिताको तयारीका लागि नेपाली टोली शनिबार आयोजना स्थल श्रीलङ्का जानेछ। त्यहाँ नेपालले 3वटा अभ्यास खेल्ने गरी तयारी भइरहेको प्रशिक्षक विनोद दासले बताए। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक आज पञ्चेश्वर बहुउद्देश्यीय परियोजना र माथिल्लो कर्णालीको अल्झन नेपालको प्राथमिकतामा। वरिष्ठ नेता माधव नेपालले राखेको 7 बुँदे नोट अफ डिसेन्टबारे सत्तारूढ नेकपाको सचिवालय बैठकमा आज छलफल हुँदै एकताका बाँकी काम प्रभावित। काठमाडौँ उपत्यकामा मात्रै डेङ्गुका 50 बिरामी भेटिए, स्थानीय तहले पर्याप्त तयारी नगर्दा नियन्त्रणमा चुनौती। ब्राजिलको अमेजन वर्षावनमा यो वर्ष 72,000 पटक डढेलो लागेको अन्तरिक्ष अनुसन्धान विभागको तथ्य सार्वजनिक। र एबिसी सेन्ट्रल जोन भलिबलमा नेपालले आज मालदिप्सको सामना गर्दै सेमिफाइनल पुग्न जित्नै पर्ने दबाव। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।